विकास भएन भनेर कोठाभित्र गएर होइन होइन नगरौँ होला, कोठामा बसेर भेट एसेम्ब्ली सभाहरूमा गएर त्यसरी बोलेर विकास हुँदैन। आउनुहोस् म आफू स्वयं आएर यहाँ ढुङ्गा बाइकी गरेपछि सबै मान्छेलाई वृक्षरोपणमा हेर्ने भयो। अघि बिहान मात्रै हामीले यहाँ 200 जति 200 वटा बिरुवा रोप्यौँ, जसमा चाहिँ 50-60 वटा नानी कफी ल्याएर खानुहोस् न, कफी लिनुहोस् न। यतातिर आँप लिची फलाएर चाहिँ पत्रकार भाइ कफी कफी आयो जस्तो छ, लिनुहुन्न अरे सर अरे कफी होइन मार्नु मिलेन है, प्राणीलाई त माया गर्नुपर्छ। अनि अब हामीले केराहरू रोप्छौँ यता है, बाँदर आउँछ खान्छ यतै फुल्छ भन्छ बाँदरको लागि। अब म यो चाहिँ नि अब साथीले के भन्यो भन्छ बुझ्दैनन्, मैले भने प्रायः कुरा मान्छेले बुझ्दैन, मैले बोलेको प्रायः प्रायः मान्छेले बुझ्दैन क्या। अब म यो बिरालो छ नि सडकमा भोकै हिँडिराख्ने यिनीहरूको लागि पनि केही कार्यक्रम ल्याउनुपर्छ भन्ने मान्यता राख्दैछु। अब त्यो छलफलको विषयलाई गऱ्यो भने अब अमिता भन्न थाल्यो भन्छ, तर के छ भने हामी प्राणी भनेको चाहिँ सबै प्राणीको अस्तित्व एकअर्कासँग जोडिएको हो। जस्तै हामीले जस्तै मैले लगाइराखेको यो लुगा मैले आफूले सिलाएको होइन, यो लुगा कसैले सिलायो, यो खाइरहेको चिया मैले आफै उत्पादन गरे होइन है, कसैले बनायो के भयो यहाँ कसैले कारणले बनाएर मैले त्यो खाएको। यसरी सबै प्राणीहरूको अस्तित्व चाहिँ एकअर्कासँग जोडिएको हो है। अहिले चराचुरुङ्गी छैन, चराचुरुङ्गी नभइसकेपछि फलफुलमा किरा लाग्छ, अब त्यो किरा खाने चराचुरुङ्गी भएको तपाईँको दुई साथी लाउनु पर्दैन। अब किराकिरी पहिला पनि थियो अहिले पनि छ, तर छैन चाहिँ के भन्दा बिचमा चरा छैन, जुन चराले चाहिँ फलफुलमा लाग्दैन किरा खाएर होइन त्यो फलफुललाई चाहिँ किरा लाग्न दिँदैन थियो पहिला। अब अहिले चरा नहुँदा चाहिँ के हो त भन्दाखेरि त्यो अब फलफुल सानो चिचिलामै किराले खाइहाल्छ, त्यो किरालाई मार्नको लागि चरा छैन, चरा छैन किरालाई मार्नको लागि विषादी हाल्नुपर्छ, अनि विषादी हाल्ने बित्तिकै त्यो तपाईँको छैन त्यो पोइजन हो नि त, त्यो त पोइजनको पार्टिकल चाहिँ त्यो फलमा रहन्छ, त्यही फल खाइन्छ क्यान्सर लाग्छ। र यो तर अब यो सबैले त्यति बुझ्दैन, अनि नबुझेपछि त्यो अब के बोल्यो के बोल्नु बोल्नु के बोल्नु जस्तो लागेर भन्ने त्यसले गर्दाखेरि अब बिस्तारै हामी यो अब वन्यजन्तु संरक्षण अब पशुको क्लिनिक छ त धरा है, पशु विराम भयो भने के त हामी त अब है इमर्जेन्सी आइसियु तर पशु विराम भयो भने पशुको क्लिनिक अस्पताल त छ, त्यसले गर्दा त्यस्ता कुराहरू पनि हामी राख्छौँ।